थर्काउँछु दाइ म थर्काउँछु किन आगो छैन थर्काउँछु थर्काउँछु हेलो एभ्रिवान गुड मर्निङ के छ खबर हजुरहरूको आरामै हुनुहुन्छ होला म पनि आरामै छु आज चाहिँ हामी माथि पप्पास इलाकामा मेरो बाजेको भाइको घरमा अक्कुको चाहिँ टुबाटुमा को घरमा हामी जाँदैछौँ है यहाँ चाहिँ हामी आइसक्यो अक्कुले डान्स पनि देखाइसक्यो है यहाँ ढुकी कुट्ने हो नि त तिमी लु हिँडौ त्यहाँ ढुकीमा यहाँ छ ढुकी यहाँ चाहिँ के छ चिकन फार्म हो कि के हो नि हेर कति धेरै छ आइयाउ And a hen. खै यहाँ सुँगुर छैन ल्या छैन त Please subscribe to Aisha Channel Vlog. Aisha Travel Vlog, please subscribe. We are here. We need to get the diamond play button. Yeah. को टिमले सिकाइ पठाएको छ नि दार्जिलिङबाट दार्जिलिङ नौके हो त्यो नेपालको त होइन म त तपाईले त सुन्नु मात्रै भएको भने त तपाई त्यही पो हुनुहुन्थ्यो माने भन्ज्याङको भवि जङ र म डान्सर हामी यताको रेजिम पकाउने त्यतिखेर त कुन एज हुनुहुन्थ्यो होला त त्यो गरिँदाखेरि यसै कति सालको तपाईँ 22 होइन माइला नाच्दैन अनि के माइला चाहिँ मभन्दा जेठला भनेको त के मौरी हैन महिनाले कान्छ पर्छ चाहिँ अनि त्यो त्यति चाहिँ कुन उमेर होला त डान्स काकारो गरिनु दादा अक्की ठुला ठुला टिपोला बुल्लेउ हैन 5-6 क्लास पुग्यो फुक्रे लगिदिने भनेर काका ती बेला गर्दै छ स्कुलको प्रोग्राम के हो त्यो खास संस्कृत कार्यक्रम गरिरहन्थ्यौँ नि त कसले लगिदिने अरे भन्ज्याङमा स्कुलले गर्ने क्या अक्की कसले लगिदिने भन्देऊ न हाम्रो जुम्पा काका र अरुणा माचुङ फुपू अनि एउटा गाउँले चाहिँ पार्श्व गायक चाहिँ अङ्कल अरु त्यो चाहिँ लास्ट फन्डी लाग्यो मलाई पछि आङ्ग्ले सिङमा सिसी फुपू सब विद्यालय यो टिप्नु भन्दा अगाडि मलाई सोध्यौ लमसङ परिवार She told me to. दाजुभाइले लमसङ मलाई सोध्यौ कार्यक्रम हामी हाम्रै ठुलो ठुलो चाहिँ टिप न त नि हाम्रो आफ्नो प्रोग्राम ठुलो ठुलो न ठुलो ठुलो होस् होस् बाबा अब एक झोला भइसक्यो होइन त्यति मात्रै टिप्दा त्यति भए हुन्छ अनि भरे अनि स्विमिङ गरेर आएपछि त टिप्नु पर्छ बरु ए भइसकेको छ हुँदैन अहिले उसले फेरि घोज्छ नि आइपिटीमा थियो नि त हाम्रो तेरो देप्पा अनि यहाँबाट तेरो आप्पा दार्जिलिङ जाँदाखेरि त्यो गीत सुनेको म पनि त्यहीबाट कलाकार भएको न दार्जिलिङको अरू गीतहरू मलाई थाहा थियो त्यो This one's a little yellow. भइसक्यो I'm done. लोकलयमा थियो Today we're gonna play with. We're gonna be swimming. को जाँदैछौँ भन्नु Her, me, my dad, my grandpa, my other grandpa, my other grandpa, my grandma, and my mom. But her sister didn't come. को सिस्टरको नाम पनि भन्नु Sisi Fufu. सिसी फुपू त्यो मिस गरे हो सिसी फुपूलाई Yes. And I'm burning already. And we just started walking. पप्पालाई बोकी मागेर अक्कीले She told me to. She told me. ल हिँड्नु र पप्पा भन्दा ठुलो भएर बोकी मागेर
मैले ठुलो ठुलो झार्नु भएछ नि त नास्पाती नास्पाती This is part 3. खोइ तिम्रो 3A हो रहेछ आयो Because I went swimming. And that was part 2. And तर आज so, के भइरहेछ we're going back रेनिङ home. भएको छ कि होइन भन न Huh. तिमी के खाँदैछौ भन्दै बेबी A pear. कस्तो छ टेस्ट Definitely good. Can I have the umbrella now? तिम्रो हातमा मेहन्दी कसले लगाइदिएको भन्देऊ You. म को भन्देऊ न त Chula fufu. यस बेबी जाउँ 4. Yeah, I think. And we're in the cows, you know, where we are. And we finished swimming. And yeah. We're in with the cows. That's the big cow. That's the small cow. Yes. We will release part 5 soon. Bye. Subscribe to IOCO travel vlog. Please, we want a diamond play button. प्ले बटन Yes. We're gonna get lots of subscribers. English or Spanish? Whoever moves first is gay. She's gay. C-O-W cow. Guys, you wanna do it? C-O-W cow. We get 10. I think we get 1K subscribers or likes. We will release part 5. Promise. And I got new Mandy. And one of it says my name. It kind of looks like hair. Bye. Turko to diamond. Kina, Ako, China. Turko to. भन न तिमी भन त We're coming back. And हामी के गरेर बसेको यहाँ भन त किन I'm playing a game. And अनि हामीले बस if I get a straight line, ट्याक्सी परेको हो कि होइन गाडी yeah. अनि हामी नहिँड्ने भनेर है Yeah. ट्याक्सी परेको हाम्रो ट्याक्सी पनि के हो आइपुग्यो Oh, it's huge, guys. It's huge, guys. The car is huge. Listen to me properly. ओके बेबी फेरि फोटो खाइपो हामी गयौँ भने We're going in the car. ल जाउँ Let's go. मलाई चाहिँ पार्टीमा फेरि राख्यो बाँकी 5 वटा छोरा पार्टीबाट छोरापार्टीको हाम्रो यहाँनिर आज चाहिँ सेलरोटी तरकारी पनि दिनै छ यहाँ ग्रुप यसरी बसिरहेछ तर म नि छु यहाँ आफू पनि देखेको पऱ्यो नि त परेन मम्मी चाहिँ आउनु भएन पर हुनुहुन्छ मोबाइलमा नआएर त भएन त आउनु न भनेको त झन् साह्रो सिसिरालाई फोन गर के गो आँखा टल्कियो गयो भन्छ नि अब यहाँभन्दा दार्जिलिङमा कस्तो हुन्छ भने अब यहाँको खालखा त
उडौनेको साथीले उडाउने कि आफूले आफूले उडाएर पनि रिसाउने चलन छ तर त्यो चाहिँ एउटा उनीहरूको कल्चर टाइप हो थ्याङ्क यू एभ्री वान फर वाचिङ माई भिडियो। यहाँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। हजुरहरूलाई कस्तो लागिरहेछ मेरो भिडियो कमेन्ट गर्न सक्नुहुनेछ, मन परे लाइक पनि गर्न नबिर्सिनु होला। धन्यवाद।